स्किप करेर तिन नम्बरमा यसरी यसरी सिङ्गल क्रोसीले नि मजा यो तपाईँहरूलाई देखाउनको लागि मात्रै हो, किनभने मैले यसमा यो यसमा देखाउन लागेको केही पनि देखेन कालो भएको कारणले। अब यसरी सिङ्गल क्रोसीले नि सिङ्गल क्रोसी हरेक एउटा चेनमा सिङ्गल क्रोसी गर्दै जाने यसरी यसरी सिङ्गल क्रोसी यस्तै सिङ्गल क्रोसी सिङ्गल क्रोसी सिङ्गल क्रोसी भयो यस्तो भयो यो पार्ट हो यो चाहिँ। अब छवटा चेन लिने एक दुई तिन चार पाँच छवटा भयो। अब वान टू टूलाई स्किप गरिदिने अनि थ्रीमा चाहिँ यसरी डबल क्रोसी लिएर यसरी डबल क्रोसी फिनिसिङ गर्ने होइन है, फिनिसिङ गर्नु हुँदैन, यसरी फेरि लिने अनि यसरी वान टू थ्री फोर फाइभ भयो होइन तपाईँको उसमा कुरुसमा पाँचवटा छ लु होइन। अब यसलाई यसरी तान्ने एकैचोटि, अब यसमा क्लोज गरिदिने एकचोटि यसरी चेन लिएर, अब यहाँ स्लिप टिच गरिदिने स्लिप टिच यसरी भयो। अब तिनवटा चेन दिने फेरि तिनवटा एक दुई तिनदेखि गर्ने एक दुई तिन नम्बर तिनमा यसरी अट्याच गर्ने दुईलाई चाहिँ दुईवटा स्टिचहरू चाहिँ हामीले स्किप गरिदिनुपर्छ। अब यसरी एक दुई तिन चार पाँच छवटा यसरी लिने फेरि डबल क्रोसी लिने एक दुई दुई नम्बर स्किप गरिदिने तिनमा चाहिँ यसरी दुईचोटि यसरी वान टू थ्री फोर फाइभ एकचोटि लिने अनि बन्द गरिदिने अनि यहाँ आएर स्लिप टिच गरिदिने यसरी। अब एक दुई तिन तिनवटा लिने वान टू थ्री नम्बर थ्रीमा फेरि यसरी यसरी अट्याच गरेर दुई तिन चार पाँच छ फेरि डबल क्रोसी लिने वान टू टूलाई स्किप गरिदिने थ्रीमा चाहिँ यसरी डबल क्रोसी लिने। मैले चाहिँ यो देखाएको मात्रै हो, मैले बनाएको चाहिँ यो हो किनभने यसमा केही पनि देखिनँ। एक दुई तिन वान टू थ्री स्किप गर्ने थ्रीमा चाहिँ यसरी अट्याच गरिदिने यस्तो भयो सेम यो यसरी बनाएको मैले यो। यसमा चाहिँ मैले 65 सिक्री तानेको थियो अनि 65 सिङ्गल क्रोसी छ यसमा, यो चाहिँ मैले देखाउनको लागि मात्रै बनाएको हो। अब यसरी बनाइसकेँ, अब म यसमा अब यहाँ एउटा सिक्री लिने एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौधवटा लिएँ मैले सिक्री। एक दुई तिन नम्बर तिनमा यसरी फेरि यसरी अघि जस्तै एकैचोटि नै
भन्दा पनि अनि स्किप गरिदिने।